हेलो नमस्ते एभ्रिवान। आजको भिडियो रहेको छ यो थोपा सिँचाइ सम्बन्धी। थोपा सिँचाइ प्रविधि चाहिँ हामी किसानहरूको लागि एकदमै राम्रो उपयोगी प्रविधि हो र यो थोपा सिँचाइको प्रयोगले हामी किसानहरूलाई धेरै सजिलो बनाएको छ। यसको प्रयोगले हामी किसानहरूको लागि समयको बचत, पानीको बचत हुनुको साथै यो दायाँ बायाँ झार धेरै नआउनबाट पनि एकदमै सहयोग गर्छ। झार धेरै आउँदैन, गोडमेल गर्नलाई पनि सजिलो र पानी चाहिने ठाउँमा मात्रै, बिरुवालाई चाहिने ठाउँमा मात्रै जाने भएको भएर मलिलो बनाइराख्ने अनि माटोले खुकुलो बनाउनेदेखि लिएर हरेक काममा चाहिँ सजिलो बनाउँछ यो थोपा सिँचाइले। त्यही भएर हामी किसानहरूले यो प्रविधि, यो थोपा सिँचाइ प्रयोग गर्यो भने चाहिँ धेरै फाइदा हुन्छ र यसको एडभर्टाइज गर्न खोजेको त होइन, तर हामीले यो चाहिँ प्रयोग गर्नै पर्ने प्रविधि हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईहरुलाई कस्तो लाग्छ भिडियोमा कमेन्ट गर्नु होला। कसले यो थोपा सिँचाइ प्रयोग गर्नु भएको छ अनि गर्नु भएकोहरूले कतिको सजिलो भएको छ कमेन्ट गर्नु होला है त। हस्, थ्यांक यू सो मच।